खाजामा चाहिँ चट्ट बटुक अघि भर्खरै पोलेको तातो सेल छ अनि मुलाको अचार चम्ची नै चाहिएन नि बटुक चाहिँ रेडी बनाइसक्नु भएको छ अब यसलाई पोल्ने मात्रै यहाँ पाक्ने ल उनी चाहिँ मेरी कान्छी साले का खोपड़ी तोड़ साले का खुल्ला छ के छ तै हो भोलि भोज खाने ल है सबैजनालाई नमस्ते दर्शकबिन आज पाल्पा ससुराली आएको छु दर्शकबिन नौलो ठाउँमा नौलो किसिमको भिडियो लिएर आउँदैछु दर्शकबिन विशेष मेरो यहाँ ठुलो जेठानको छोरा बधाईको भोलि बिहे छ पर्सि भोज छ आज तन तयारी गर्ने त्यस कारणले म आज तनहुँबाट आइपुगेको छु अहिले चाहिँ म पाल्पा जिल्लाको यो तानसेन यता माथितिर पर्छ म चाहिँ पोखराबाट स्याङ्जा वालिङ हुँदै तानसेन हुँदै यहाँ चाहिँ अहिले तानसेनभन्दा थोरै छ एकदमै थोरै मुनि यो डुम्रे बजार तल्लो डुम्रे र माथिल्लो डुम्रे रहेछ डुम्रे बजारमा छु दर्शकबिन पक्की पुल रहेछ अब मेरो ससुराली जाने यतापट्टिबाट मलाई लिनलाई चाहिँ भदै आउँदै हुनुहुन्छ भोलिकै बेहुला भदै लिन आउँदै हुनुहुन्छ म एकैछिन यता तानसेन पर्छ यताबाट आएको म चट्ट खोला रहेछ खोलाको नाम चाहिँ थाहा भएन चट्ट यतापट्टिको पुरानो पुल रहेछ गोरेटो पुल सानो मान्छे हिँड्ने पुल रहेछ चट्ट पुलमाथि हेर काइदा पुलको सदुपयोग भएर चाहिँ यहाँ घाममा चट्ट लुगा सुकाउने यो चाहिँ पछि बनाएको पक्की पुल रहेछ यताबाट मुनि गएपछि एकैछिनमा बुटोल पुगिन्छ है साथीहरू ल दर्शकबिन यता ठुलो जेठानको घरतिर आइपुगिसकेको छु यही बाटो पछि आएको हिँड्यो भने 15 मिनट बाइकमा 3-4 मिनट ऊ पछाडि छ दर्शकबिन जेठानहरूको घर फाँट छ यहाँ 12 बजे फाँट भन्दो रहेछ यहाँ चाहिँ मेरो झोलाहरू यहाँ छ यो सायद पारी लानलाई बिहामा लानलाई होला यो चट्ट बियरको कार्टुन एकचोटि सर्लक्क देखाउँछ है त यहाँबाट ल त्यहाँ झोलुङ्गे पुल छ यहाँ खोला पारी एउटा सानो फाँट छ 12 बिसे फाँट भन्दो रहेछ त्यहाँ है ठुलो जेठानको घर यहाँ सिँगार पटार गरेर पनि गेट वेलकम गेट बनाइसकेर यता फेरि चट्ट भोजभत्रको लागि टेन्ट टाँगेर है को सामान लिएर जाँदै हुनुहुन्छ भदै चाहिँ फेरि बजारतिर फर्कियो मलाई छोडेर बेहुला भदै हो स्पेसल्ली तुरुन्तै त कहाँ एकैचोटि सुरु भ्लगको स्टार्टमा त के देखाउनु है यहाँ चट्ट लगाएर झोलुङ्गे पुल सर तरेर जाने ल है ओहो हल्लियो त एकछिन चुप्पो लाएर बस्नु पऱ्यो हल्लियो झोलुङ्गे पुलमा मजा भएको छ त्यहाँ सालनानी मलाई लिन आए जस्तो छ ल हाम्रो सालनानीले मलाई लिन आउनु भएको रहेछ ढिलो आएको रे अन्त चाँडै आएको नि खै एकचोटि यता हेर त यता ल उनी चाहिँ मेरी कान्छी साली है अब भिडियोमा चाहिँ उता कान्छी मात्रै राखिने साली काटिदिने हो के नमस्ते ल है चट्ट गेट हजुर अब क्यामेरा सालीले समाउँछ
नमस्ते भाउजू नमस्ते उता बजै सबैजनालाई नमस्ते सबैजनालाई नमस्ते ए ठुलो हजुर यता हुनुहुन्छ गुमा नमस्ते सन्चै हुनुहुन्छ हजुर आरामै नमस्ते मैले के पर्छ छैन हजुर बजाइ हो ए ल जिजु बजाइ ल जिजु बजाइले यता बटुक बनाउँदै रहेछन् ओहो यता सबैजनाले बटुक बनाउँदै हुनुहुँदो रहेछ सैनु त थाहा भएन याद भएन है सबै ल हुन्छ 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 यता चाहिँ हाम्रो भदै ए हजुर नमस्ते नमस्ते यता चाहिँ ठुलो गुमा सबैभन्दा ठुलो गुमा भोलिको बेहुला बाबुको मम्मी दाइ कहाँ हुनुहुन्छ दाइ भित्र हुनुहुन्छ ए हो ल म भित्र जान्छु है भित्र हैन उता टेन्टमा हुनुहुन्छ टेन्टमा हुनुहुन्छ हजुर ए बनाउँदै हो उता हजुर टेन्टमा हुनुहुन्छ ए ल ल ल यता क्याटरिङको सबै गाडी दाइ नमस्ते ल हजुर हजुर मेरो सबैभन्दा ठुलो जेठु सन्चै हुनुहुन्छ ल ल तयारी हुँदैछ त यहाँ टेन्ट लाउनलाई यहाँ चाहिँ मैले जेठु भन्दा पनि दाई दाई भन्छन् भाउजू भाउजू भन्छन् श्रीमतीको दाई भाउजू भएको कारणले हाम्रोतिर चाहिँ फेरि जेठु गुमा भन्छौँ क्या हजुर हजुर ठिकै छ यहाँ टेन्ट उतै क्याटरिङै हो त पुरै त नि हो यता 3 ठाउँमा यहाँ चाहिँ ठुलो रहेछ ल यहाँ चाहिँ बेला बेला राख्ने हो पर्सीलाई ए त्यही त उखुको एक मुठै रहेछ कसको हो दाइ यो हाम्रो बाजेको माउली ससुरालीको ए ल ल सक्कै बाजेको बिहानदेखि सुरु भएको दाइ बिहानदेखि गरेको है हाम्रो उहाँ पनि जेठानै हो के अरे हाम्रो मैला बाको मैला सासुरो बाको ठुलो छोरा कहिले आउनु बाजे म अस्ति आएको थिएँ हो कति छ छुट्टी अब छुट्टी मेरो 2 महिनाको छ हो 2 महिनाको जनवरीको लास्टमा मेरो ए जानलाई ए ल ल हुन्छ नानीहरूले यहाँ सिँगार परार गर्दै भन्नुहुन्छ यो गाग्री तामा गाग्रीलाई ए कलर यसरी दल्नुको साटो यो पिठोलाई कलर आमामा यो त धेरै मेहनत गरेछ हौ त होइन र पिठोमा कलर हालेर मुसेर तेल हो कि पानी हो यो पानी ए त्यस्तो हो दाइको नाम एस ए सुन्दर ल बेहुला बाबुको नाम भदै बाबुको नाम यस लेखेको यहाँ टक्क टाँसियो यस प्लस जी ओहो कसको आइडिया यो तिमी त यो उसलाई के भन्छ अरे यो डेकोरेसन कारहरू डेकोरेसन गर्ने त्यो के हो यो अनि के यता साइली भाउजू सन्चै हुनुहुन्छ नमस्ते है सरहरूले बियर लिएर आउनु होला गर्नु तपाईँहरू आफ्नो काम ल है साथीहरू यो चाहिँ पालपाली बटुक हाम्रोतिर तनङ्गेभन्दा अलिक फरक हुन्छ बटुक चाहिँ यता ल यता 12 बटुकहरू पकाउँदै हुनुहुन्छ दिदीबहिनीहरूले भने यता टेन्ट कुर्ची लरै भोलिको लागि यता टेन्ट ताङ्दै हुनुहुन्छ साथीहरूले
ए यहाँ चाहिँ यो कुलो पुरेको सर कुलो पुरेको यो राखेर ए हिँड्नलाई सजिलो हुन्छ हिँडुल गर्ने यताबाट यता जानुपर्ने भएको कारणले यहाँ चाहिँ खट्टा राखिदिनु भएको छ दाइहरूले यता सारको ठुलो यहाँ पनि ढुङ्गासुङ्गा राखेर खट्टा राखेर यता जानलाई सजिलोको लागि कार्टुन बियर आइयो ल दिदी नमस्ते दाइ नमस्ते नमस्ते म त यहाँ ड्रोन उडाउनै लाएको थिएँ अनि ठ्याक्कै तपाईँहरू आइपुगेर फेरि ओर्लिएको हजुर एला हुन्छ आइपुग्नु भयो उहाँ चाहिँ मेरो साडु दाइ ल दाजु एकचोटि नाम भनिदिनु ब्लगमा मेरो नाम चाहिँ मनोज थापा हजुर कञ्चन गाउँपालिका वडा नम्बर 3 दहिया यो ल धन्यवाद धन्यवाद जिल्ला पनि भनिदिनु रूपन्देही जिल्ला ल ल ल हस् धन्यवाद है ल यहाँ बजाइहाल्यो सबै बटुको चाहिँ रेडी बनाइसक्नु भएको छ अब यसलाई पोल्ने मात्रै यहाँ पाक्दै रहेछ ल यहाँ दाइहरूले चिया खाजा बटु खाँदै हुनुहुन्छ नास्ता ल्याउने खुर्केन त्यही भएर कालै भयो ल दर्शकगण अब यहाँ ठुलो जेठानको यहाँ चट्ट मुनि गोठ छ गोठमा चट्ट के छ सब देखाउँछ है त टक्क यहाँ घर भयो यता मुनि सट्टै कुखुरा खोर भैँसी बाख्रा आमामा कति ठुल्ठुलो हेलो ल आमामा दुनो भैँसी रहेछ निकै धेरै दिन्छ क्या यार दुध त आमामा आमामा यता बोको बोयर कति ठुलो बोयर हो यता चाहिँ फेरि बुङ्गुर रहेछ पुरै खुल्ला छ आमामा के छ तै हो भोलि भोज खाने भाउजूले खाजा नास्ता लिएर आउनु भयो कसलाई भनेर भनेदेखि नि यहाँ काम गर्ने दिदीबहिनी आमाहरूलाई बजाइहरूलाई 12 बटुक पकाउने सबैजनालाई कति धेरै होला
ल ठुलो गुमाले यता रक्सी हाल्दै हो गुमा रक्सी हो यहाँ ठेकीमा हामीले त रक्सी त छ उ हाल्छौँ हामीले त ठेकीमा त रक्सी राख्छौँ ल ल ठिक छ ठिक छ ठिक छ कानुङ इलाङ छ रक्सी इलाङ दाके दानसिङ गाके हाले पापाको गुमे चाहिँ मगर भाषा वार्किले छ नि नै त वार लाग्ने बाबु मगर भाषा त ए अँ त नि माइत कुलाटा गुमा मौमाई त बोङ नस्काली छ हाले बाबु ए स्याङजानी हाले हजुर ए पाल्पा नाले पाल्पा ए पाल्पा हाले ए लास्टमा जाने ल ठुल्गुमाले रक्सी बोतलमा एक जम्बो अब कसलाई पठाउनलाई हो गुमा यहाँ घुम भएर राख्नु भएको यो एक रक्सी यहाँ हाम्रो बटुक टोलीलाई खाना दिउँला भनेर भोरेको ल ल अस्ति श्रीलङ्का खेलमा जानुभएको थियो यहाँ ठुलो जेठामकोमा खाँदा खाँदै पछाडि बजेहरूले आमाहरूले खाँदै हुनुहुन्छ खाजामा चाहिँ चट्ट बटुक अघि भर्खरै पोलेको तातो सेल छ अनि मुलाको अचार चम्ची नै चाहिन्छ नि कुरुम कुरुमलाई क्रिस्पी भन्छ होइन दामी दामी तनुको भन्दा अलिक फरक हुन्छ यताको बटुक चाहिँ हामीले त 12 भन्छ यता चाहिँ बटुक हुन्छ अर्को गिलास पान सबै त्यसै त बाटी छोडेको सबै सबै खाइरहनु अर्के यताको अर्को सम्पाङ यताको अर्के गिलास पान होइन प्रधानमन्त्री बनाउने भनेर चाहिँ बोलाएको थियो नि त अर्कै बिचरा धरानदेखि आयो ठिकै हो गरेको भनेको त्यही धरान आफ्नोमा धरान त धेरै राम्रो बनाएको छ नि अन्त होइन आफ्नो त्यही गरेर त्यही मान्छे अब सुकिसकेको छ अब टासिन्छ बबाल छ त बाबु रोइसक्यो सरको त्यो चाहिँ कहाँ राख्यो नि गेटमा ल यता बजे दिदीहरूले माला उन्दै हुनुहुन्छ दुबोको माला यहाँ दिदीले यस्तो खाँदै हुनुहुन्छ ए के हो ए म भने फान्टा भनेको यता चाहिँ बारी सरसफाइ हिउँदामा ल दर्शकबिन यता हुनुहुन्छ मेरो भदै सुन्दर अस्लामी ए भदै कहिले आउनु भएको भयो 1 महिना जति हाम्रो भदै सुन्दर अस्लामीको भोलि टिका फुकाउने विवाह भनौँ विवाह टोपक है कति टाढा छ नजिकै हो धेरै टाढा छैन ए ल भदैलाई बधाई शुभकामना है ल धन्यवाद भोलि बबाल तरिकाले जानुपर्छ है त हस् यहाँ आगो बाल्ने बारी सरसफाइ ल दर्शकबिन जेठानको घर मुनि यता करेसा बारीमा फलफुलहरू सब देखाउँछ है त आँप रहेछ यहाँ पनि आँप उता सुन्तला छ त्यसपछि यता ओहो कागती रहेछ है दर्शकबिन त ओहो कागती ओ आगो बाल्नलाई यहाँ हाम्रो भदैले ल ल ल
डिजेल अलिकति मिसाएर यो गेट भन्दा यतापट्टि पनि फलफुलहरू यता कागती छ अम्बा बेलौती छ ओहो यहाँ रहेछ सुन कागती कागती कति खाने यता तनक्कै लपक्कै सिमी रहेछ चट्टमाथि कौसीमा यो इलेक्ट्रिसिटी लाइट झिलझिलेवाला यसलाई चाहिँ डेकोरेसन गर्न लागेका छौँ ल दर्शक यहाँ चाहिँ सबभन्दा माथिल्लो तलको स्टोर रुम रहेछ है यहाँ चाहिँ सेल बटु यसरी कति धेरै हो 2 सेल उता नि सेल त्यसपछि बटु यहाँ गाग्रीको डेकोरेसन चाहिँ खत्रै देखियो अहिले चाहिँ यतिको डेकोरेसन चाहिँ मैले अहिलेसम्म देखाएको थिएन गेटमा राख्ने 2टा गाग्रीलाई कलरको साटो यहाँ पुरै कलरवाला मैला राखेर त्यसपछि आमामामा यो धान चट्ट घोचेर राखेर कोपेर राखेर पिलर यहाँ छ त यो ल अहिले चाहिँ दुबोको माला अलिकति धेरै भइसक्यो रहेछ यहाँ चाहिँ सयपत्रीको फुल र मखमली फुलको माला अहिले चाहिँ झिझिरे लाइटको तन्काउँदै गरेको अवस्था छ सर र यसरी सेतो डन्ठीहरू लाइट बालेपछि झिलिलै हुन्छ है ल साथीहरू यहाँ चाहिँ दुध है चट्ट दुध अघि देखाएको भैँसीको दुध दाइ नमस्ते दाइ नमस्कार मेरो एकजना साढे दाइ आइपुग्नु भयो भर्खरै साँझमा 3 भाइ भेट भइरहेछ ल दर्शकबिन साँझको 6 भइसकेको छ झमक्कै हुन लागेको अवस्था छ यहाँ विवाहको अघिल्लो दिन घरमा दुलाको घरमा प्रिपेयरिङ गरेर लगभग सकिन लागेको अवस्था छ के भइसक्यो कस्तो देखिन्छ अहिले र के गर्दै हुनुहुन्छ घर परिवार आफन्तजनहरूले हेर्नु होला झिलिमिली झ्यार्ला भएछ अहिले चाहिँ यहाँ फुलमाला यति धेरै उनिसकेको अवस्था छ दिदीले दुबोको माला के प्याटर्न भन्छ हे ल भाग्यो ल दाइहरूले यहाँ के गर्दै हुनुहुन्छ हावा चल्यो होइन चिसो भयो ठिक छ ओहो ल ठिक छ दाइ ठिक छ साडु दाइ र दाइले बधाई यता ल दाइ फेरि यहाँ आगो ताप्नु हुँदै रहेछ होइन ल फुपूले उनेको माला नाप्ने चेक गर्दैछ भदैले
यहाँ सुन्दा पछाडि पर्सि यहाँ चाहिँ पर्सि बिहान ठुला चाहिँ साला दाईसँग मोबाइलमा गफ गर्दै हुनुहुन्छ दाई नमस्ते है नमस्ते नमस्ते ए भ्लग खिचिरहेको छु यहाँ सुतेर नमस्ते गर्ने उठेर होइन भिडियोमा देखिन्छ है भिडियोमा देखिन्छ भ्लगमा आइन्छ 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 काट्ने भए ब्ल्याकमेल गरिन्छ फेरि ज्वाइँ हिसाबले फेरि कमिसन दिनुपर्छ यो फुटेज काट्ने भए अब ज्वाइँलाई कमिसन चाहिन्छ ल अघि उनीहरूको मालाहरू चाहिँ सरर यहाँ झुन्डाएर राख्नु भएको छ अझै माला उन्दै पनि छ त्यता फुलको माला लाउनेको कुरा हुँदैछ ल अब यो साँझको बेलामा खाना खान लागेको अवस्था छ यता दिदीहरूले खाँदै पनि हुनुहुन्छ यता दाइहरूले जेठानहरूले खाना सुरु गर्नुभएको छ ए दाइ उल्टो पो भयो त दाइ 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 उल्टो भयो ठुलो जेठान यता साढे दाई हुनुहुन्छ यता जेठान दाई हुनुहुन्छ यता दाइले खाना खाइसक्नु भएको छ दाइ दाइ एकदमै शुद्ध है तातो पानी अलिकति पनि लिनुहुन्न होइन दाइले मैले जति पनि लिनुहुन्न है ल अचार छ खाना दाल उता माछा बङ्गरको मासु ससुरालीमा चट्ट बङ्गरको मासु साँझमा खाना मान्छे उठ्यो